नमस्कार, पोखरा न्युजमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। तोकिएको मितिमा निर्वाचन हुन गाह्रो रहेको पूर्व प्रमुख निर्वाचन आयुक्त पोखरेलको दाबी। समयमै निर्वाचन हुनका लागि चमत्कार नै हुनुपर्ने भनाई। नेकपाले देशमा शासन गर्ने वैधानिकता गुमाएको कांग्रेस नेता थापाको भनाई। जनतालाई धोका दिएर पनि राजनैतिक निष्ठाको आधारमा क्षमा नमागेको प्रति आपत्ति। देशभर पछिल्लो 24 घण्टामा 318 जनामा कोरोना संक्रमण पुष्टि। थप 6 जनाको मृत्यु। 383 जना संक्रमण मुक्त। देशको आर्थिक क्षेत्रका सूचकहरू सकारात्मक रहेको अर्थमन्त्री पौडेलको दाबी। कोभिड-19 को बावजुद पनि देशको अर्थतन्त्रलाई गतिशील, चलायमान र उत्पादनशील बनाउन प्रयत्न रहेको भनाई। र जारी प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा विभागीय टोलीद्वय आर्मी र पुलिसको जित। आज एपीएफ क्लब र गण्डकी प्रदेश तथा लुम्बिनी प्रदेश र नेपाल पुलिस क्लब खेल्दै। अब समाचार विस्तारमा। पूर्व प्रमुख निर्वाचन आयुक्त भुजराज पोखरेलले प्राविधिक पक्षको जटिलताका कारण तोकिएको मितिमा निर्वाचन हुन गाह्रो रहेको बताउनु भएको छ। हिजो काठमाडौँमा आयोजित प्रतिनिधि सभा विघटन र संवैधानिक अन्यल विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्नुहुँदै पूर्व प्रमुख निर्वाचन आयुक्त पोखरेलले प्राविधिक पक्षको जटिलताका कारण वैशाख 17 र 29 गतेको निर्धारित मितिमा निर्वाचन हुन गाह्रो रहेको बताउनु भएको हो। उहाँले कुनै चमत्कार भइहालेमा मात्रै निर्धारित मितिमा निर्वाचन हुने टिप्पणी गर्नुभयो। पोखरेलले नेपाल कम्युनिस्ट पार्टी नेकपा कानूनी रूपमा फुट्ने गरी निर्वाचन आयोगमा गएको अवस्थामा पार्टीको विभाजन सम्बन्धी विवादको निरूपण गर्न नै आयोगलाई कम्तीमा 60 दिन लाग्ने बताउनुभयो। निर्वाचन सम्बन्धी अरू प्रक्रिया डुङ्ग्याउन पनि महिनौं लाग्ने र समय अभावका कारण निर्धारित मितिमा निर्वाचन हुने कुरामा पत्याउन नसकिने उहाँको भनाइ छ। त्यो झलझल्ती त्यसको रिफ्लेक्सन कुरा चाहिँ के भने अब हाम्रो कन्स्टिट्युसन डिरेल गर्यो, यो चाहिँ अफ द ट्र्याक भयो। द्याट्स द रियालिटी। त्यो डिरेल भएकोलाई फेरि ट्र्याकमा ल्याउनको निमित्त हामीलाई कति समय लाग्ला, यसको निमित्त कुन लेभलको बलिदान कसले दिनुपर्ने होला, एउटा प्रश्न त छ नबुझेको। दोस्रो चाहिँ यो संविधानबाट हामीले अभूतपूर्व रूपमा यी कुराहरू उपलब्धिको रूपमा ल्याएर पाएका थियौँ यो मुलुकले भनेर जुन तत्त्वहरू इलिमेन्ट्सहरूलाई चाहिँ हामीको चाहिँ एउटा भ्याकुम क्रिएट गरेको छ अथवा स्पेस क्रिएट गर्दाखेरि चाहिँ जुन मैले अघि भने जुनसुकै अवस्थामा जाँदाखेरि पनि गाह्रो छ भनेर अब प्रधानमन्त्रीले गरेको निर्णयलाई बदल गरेर पुनर्स्थापित गर्दाको अवस्थामा पनि हाम्रो खास गरेर पोलिटिकल लिडर्सहरू यी हुनुहुन्छ। हिजो हामीले के देख्यौँ त्यो नगरौँ। अब फेरि हर्स ट्रेडिङ हुँदैन, हामी पावर सेन्टर्ड हुँदैन, हामी मुलुक सेन्टर्ड हुन्छौँ भनेर कसरी मुलुकलाई आश्वस्त गर्नुहुन्छ र पूर्व प्रमुख निर्वाचन आयुक्त पोखरेलले अदालतले संसद विघटन अथवा संसद पुनर्स्थापना जुन पक्षमा निर्णय दिए पनि मुलुकको जित नहुने टिप्पणी गर्नुभयो। मुलुक मुठभेडको राजनीतिमा जाने उहाँको भनाइ छ। उहाँले निर्वाचन जितेर जाने नेताले सत्ता कब्जा गर्न नभई सत्ता सञ्चालन गर्नुपर्ने भएकाले कब्जा हुन नदिने भएका त्रुटिलाई सच्याउनु पर्ने बताउनु भयो। वर्तमान निर्वाचन प्रणाली सुधारका आवश्यकता रहेको उहाँले औल्याउनु भएको छ। पोखरेलले संसदलाई बलियो बनाउनु पर्ने र राजनीतिबाट पुरानो पुस्ताका नेताहरूले विश्वास लिनुपर्ने धारणा राख्नुभयो। कार्यक्रममा बोल्नुहुँदै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले संसद विघटन संविधान विपरीत भएको बताउनुभयो। सरकार गठन हुन
सक्ने अवस्थामा छ भने विघटन गर्न नपाइने व्यवस्था संविधानले गरेको उहाँको भनाइ छ। उहाँले यतिखेर देशको विकास निर्माणको काम पनि रोकिएको तथा यस्तो बेलामा बाहिरी हस्तक्षेप हुने योजना पनि बन्न सक्ने भएकोले मुलुक सङ्कटमा रहेको बताउनुभयो। नेपालले जितेछ, अरू सबै कुराहरू भन्दा पनि जता हेरौँ यसो हेरौँ कति राम्रो विषय जस्तो लाग्छ। व्यवस्थाहरू त संसारभरि देखियो, तर अहिले अब सुन्दाखेरि त के देखियो भने पार्टी एउटै छ अरे। सम्पूर्ण क्षेत्रको धारालाई ए टु जेड सम्म पढ्दाखेरि के देखिन्छ भन्दाखेरि यदि सरकार गठन हुन सक्ने अवस्था छ भने डिजल्भ गर्ने होइन, सर केही छैन, यत्रो भइरहेछ। फेरि कस्तो भनेदेखि हर वक्त चुनाव के चुनाव अब कमसे कम के थियो भने हामीले ठिकै छ, सबै पब्लिकले के भन्नु ल यो एउटा चाहिँ पूर्ण बहुमतको सरकार नआएको हुनाले आइहालोस् न भनेर मत दिए। शान्ति आउला, सुव्यवस्था आउला, विकास होला, डेभलपमेन्ट होला भन्ने आशले पब्लिकले भोट दियो। कार्यक्रममा सहभागी अन्य वक्ताहरूले समेत संसद विघटनको विरोधमा आफ्नो धारणाहरू व्यक्त गरेका थिए। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिट निवेदन उप संवैधानिक इजलासमा भएको चौथो दिनको सुनवाई हेर्दैमा आजको लागि तय गरिएको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा तथा न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना मल्ल र तेजबहादुर केसीको संवैधानिक इजलासले आइतबारदेखि संवैधानिक इजलाससँगै विषय केन्द्रित बहस गरिएको चौथो दिनमा बुधबार अधिवक्ताले बहस गर्नुभयो। वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीले प्रतिनिधि सभा विघटन गर्ने व्यवस्था संविधानमा नभएको उल्लेख गर्दै अदालत संविधानमा भएको व्यवस्थाको व्याख्या गर्नुपर्ने तर्क प्रस्तुत गर्नुभएको छ। उहाँले प्रतिनिधि सभा विघटन भइसकेको अवस्थामा विघटन गर्नु ठिक वा बेठिक भन्दा पनि संविधानमा भएको व्यवस्थालाई ध्यानमा राखेर न्याय निरूपण गर्नुपर्नेमा बहस गर्नुभएको थियो। वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीले जनताको सर्वोच्चतालाई ध्यानमा राखेर सर्वोच्च अदालतले व्यवस्था गर्नुपर्ने र संविधानमा लेखिएको कुरा व्यवस्था गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतलाई भएको हुनाले त्यसतर्फ ध्यान दिन आग्रह गर्नुभयो। अधिवक्ता अनिता जोशी मानन्धर झाले, विक नवराज पाण्डे, गोविन्द बसौला र सुजन नेपालले नेपालको संविधान अनुसार प्रतिनिधि सभा विघटन गर्ने व्यवस्था संविधानमा नभएको र 5 वर्षका लागि निर्वाचन गरिएको हुनाले प्रतिनिधि सभा विघटन गर्ने निर्णय बदल गर्नुपर्ने बहस गर्नुभयो। रिट निवेदक सन्तोष भण्डारीका तर्फबाट उहाँहरूले बहस गर्नुभएको थियो। अर्को रिट निवेदक कञ्चन कृष्ण न्यौपानेको बहस बुधबारदेखि सुरु भएको छ। उहाँले संविधानले 5 वर्ष नपुगिकन निर्वाचनको परिकल्पना नगरेको हुनाले प्रतिनिधि सभा विघटन गर्ने निर्णय बदर गर्नुपर्ने तर्क पेश गर्नुभयो। रिट निवेदकका तर्फबाट बुधबारसम्म 18 कानून व्यवसायीले बहस गर्नुभएको छ। बिहिबार आज पुनः रिट निवेदकको तर्फबाट बहस हुनेछ। प्रतिनिधि सभा विघटनको विरोधमा नमुना संसदमा राष्ट्रिय सभाको बैठक गरी विरोध जनाइएको छ। बुधबार काठमाडौँमा नेपाल टिन लिडर्सको आयोजनामा प्रतिनिधि सभा विघटनको विरोधमा नमुना संसद बनाई राष्ट्रिय सभाको नमुना बैठक गरिएको हो। नमुना बैठकमा बोल्दै सहभागीहरूले प्रतिनिधि सभा विघटन असंवैधानिक र अराजनैतिक कदम भन्दै प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्नेमा जोड दिएका थिए। संविधान कुल्चिएका कारण त्यसमा खबरदारी गर्ने कर्तव्यबोधका साथ राष्ट्रिय सभाको नमुना बैठक गरिएको नेपाल टिन लिडर्सका इनिसिएटर विशाल केसीले बताउनुभयो। कदम चालेर चाहिँ प्रतिनिधि सभाको विघटन गर्नुभयो। यसमा पनि हामीले केही गर्नुपर्छ। संविधानमाथि कसैले कुल्चिँदै गर्दा हामी त्यत्तिकै बस्यो भने हाम्रो चाहिँ भूमिका के हुन्छ त? हामी राजनीतिक प्राणी भइसकेपछि हामीले गर्नुपर्ने काम, कर्तव्य र अधिकार भनेको त संविधानभन्दा माथि कोही चढ्न लाग्दै गर्दा त्यसमा चाहिँ हामीले खबरदारी गर्नुपर्ने हाम्रो पनि कर्तव्य हो। यसर्थ हामीले प्रतिनिधि सभा विघटनको विरोधमा नमुना संसद भनेर राष्ट्रिय सभाको बैठक गऱ्यौँ। राष्ट्रिय सभामा सबैले आफ्नो आफ्नो मत राख्नुभयो। आफ्नो मत राख्दै गर्दा अधिकांश सदस्यहरूले चाहिँ यो गैर संवैधानिक छ, यो अराजनैतिक क्रियाकलाप हो।
सड़कमा गरिएको नमुना राष्ट्रिय सभाको बैठकमा बोल्ने सहभागीहरूले प्रतिनिधि सभा विघटन असंवैधानिक तथा अराजनैतिक क्रियाकलाप भन्दै यसलाई खारेज गर्नुपर्ने विचार राखेका थिए। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनलाई खारेज गर्नुपर्ने र प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने सहभागीहरूको भनाइ छ। नेपाली कंग्रेसका नेता गगन कुमार थापाले नेपाल कम्युनिस्ट पार्टी नेकपाले शासन गर्ने वैधानिकता सकिएको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्नुहुँदै नेपाली कंग्रेसका नेता थापाले नेपाल कम्युनिस्ट पार्टी नेकपाले शासन गर्ने वैधानिकता र वैधता सकिएको बताउनु भएको हो। नेकपाले निर्वाचनबाट प्राप्त जनादेश गुमाएको उहाँको भनाइ छ। जनादेश गुमाउँदा राजनैतिक निष्ठाको आधारमा जनतासँग क्षमा माग्नुपर्ने भए पनि दुवै पक्षले क्षमा नमागेको उहाँले बताउनु भयो। त्यो हुन्छ त्यतातिर जान, तर हामी कहीँ पनि देख्दैनौँ। यो अपराध पनि गर्ने, क्षमा पनि नमाग्ने, त्यसमाथि यो झन् ठुलो अपराध हो। यसको दण्ड यथा समयमा नागरिकले दिने, जनताले दिने, मतबाट दिने कुरा त्यो प्राप्त हुन्छ, त्यो त्यही बेलामा छलफल गरौँला। दोस्रो विषय यो। तेस्रो विषय अब सर्वोच्च अदालतमा अहिले चलिरहेको बहसमा जाउँ। अहिले हामी बसिराख्दाखेरि छलफल भइरहेको छ। सर्वोच्च अदालतको भित्र अहिले संविधानमाथि भइरहेको बहसका बारेमा यति धेरै कुरा बाहिर आइसकेका छन्। खुला इजलास छ। यो राम्रो पक्ष पनि हामी एक एक कुरा सुनिरहेका छौँ, प्रश्न उत्तर। हामी सबैलाई थाहा छ, त्यो विद्वानहरू यहाँ हुनुहुन्छ। अझ मभन्दा पछाडि तीनजना यति वरिष्ठ यहाँ व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। पूर्व प्रधान न्यायाधीश अघिल्लो संविधान सभामा गरेको प्रस्तावमै हामीले त संसद विघटन गर्न पाउने कुरालाई यस कारणले गर्दा पाइँदैन भनिकन लामो छलफल गर्दै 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 कहाँसम्म छलफल भएको छ भने यदि संसदबाट सरकार बन्नै सकेन, बन्न नसक्दै गर्दाखेरि संसद विघटन भयो, त्यो संसद विघटन भएर निर्वाचन घोषणा भयो, निर्वाचन घोषणा हुँदा पनि निर्वाचन भएन भने फेरि एकपटक संसदमा फर्कने कि भन्नेसम्मको पनि त्यो छलफलभित्र हामी त्यो छलफलमा देखिन्छ। त्यो विषय उठेको, छलफल गरेको। नेता थापाले सर्वोच्च अदालतमाथि सबैले आशाको नजरले हेरेको भन्दै संविधान अनुरूप सही फैसला गर्ने विश्वास व्यक्त गर्नुभयो। त्यसैगरी कार्यक्रममा बोल्नुहुँदै नेपाली कंग्रेसका नेता रमेश लेखकले संविधान र लोकतन्त्रमा कम विश्वास गर्नेले संसद विघटन गरेको बताउनु भएको छ। कम्युनिस्टको अधिनायकवादी र सर्वसत्तावादी चेतनाको कारण संसदीय विघटन भएको उहाँको भनाइ छ। यसका सम्पूर्ण अवजस नेकपाले बोक्नुपर्ने उहाँले बताउनु भयो। अर्को कुरा मान्य गगनले भन्नुभएको कुरासँग म सहमत छु। म देशभरि जहाँ जहाँ गएको छु भन्दै आएको छु। एउटा कुरामा काङ्ग्रेस पनि भ्रममा पर्न आवश्यक छैन र म यत्रो विद्वत समाजलाई पनि भ्रममा नपर्नका लागि आग्रह गर्छु। त्यो भनेको के हो भने केपी ओलीले विघटन गरे, केपी ओलीको सरकारले विघटन गरे भन्ने कुरामा म सहज रूपले मान्न तयार छैन। यो प्रतिनिधि सभाको विघटन नेपाल कम्युनिस्ट पार्टीले गरेको, नेपाल कम्युनिस्ट पार्टीको सरकारले गरेको राजनीतिक कुरो पनि यही हो र यसको प्रशासकीय कुरो, संवैधानिक कुरो, प्राविधिक कुरा गर्ने हो भने पनि जुन दिन यो देशको प्रतिनिधि सभा विघटन भयो त्यो दिन यो देशमा नेपाल कम्युनिस्ट पार्टीको सरकार थियो। नेता लेखकले नेपाली कांग्रेस संसद पुनर्स्थापनाको निम्ति भूमिका निर्वाह गर्ने र सर्वोच्च अदालतले संसद पुनर्स्थापना नगरे निर्वाचनमा सहभागी हुने बताउनु भयो। पुनर्स्थापना पनि नहुने र निर्वाचन पनि नहुने अवस्थामा नेपाली कांग्रेस आन्दोलन मार्फत संविधानलाई ट्र्याकमा ल्याउन तयार रहेको उहाँको भनाइ छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा औपचारिक रूपमै विभाजन नभएसम्म गण्डकी प्रदेशमा अविश्वासको प्रस्ताव ल्याउने प्रयत्न नहुने जनाएको छ। गण्डकी प्रदेशको विशेष अधिवेशन, संकल्प प्रस्ताव लगायतका समसामयिक विषयमा जानकारी दिन संसदीय दलको कार्यालय नदीपुरमा बुधबार आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले नेकपामा औपचारिक फुट नआएसम्म गण्डकी प्रदेशको हिउँदे अधिवेशनमा अविश्वासको प्रस्ताव लाने वा नलाने भन्ने विषयमा छलफल नचलाउने जनाएको हो। नेपाली कंग्रेस संसदीय दलको नेता कृष्ण चन्द्र नेपाली पोखरेलले नेपाल कम्युनिस्ट पार्टी नेकपा वैधानिक रूपमा अलग अलग भएको अवस्थामा मात्र नयाँ सरकार निर्माणको विषयमा छलफल गर्न सकिने बताउनुहुन्छ। उहाँले भन्नुभयो, नेकपा भित्र विवाद आएको हो तर औपचारिक रूपमा पार्टी फुटेको छैन। यस्तो अवस्थामा अविश्वासको प्रस्तावको विषयमा छलफल हुँदैन। राष्ट्रिय राजनीतिमा के हुन्छ त्यो आफ्नो छ, कसरी जाइन्छ भोलि जहाँसम्म हाम्रो प्रश्न छ
निश्चित रूपमा मिडियाहरूलाई लाग्यो उता अविश्वास हालेछ यता र उता मिटिङ गरेर खाँदा ऊ भन्नु भयो पेपरमा पाइन्छ त्यो अर्को पार्ट तर कङ्ग्रेसको पोइन्ट अफ भ्यूबाट हेर्दा के हो अहिले नेकपा भित्र विवाद आयो औपचारिकता फुटिसकेको अवस्था पनि छैन हो फुट्या छ हामीले हेर्दा व्यवहारमा फुट्या छ तर औपचारिक रूपमा पार्टी फुटेको अवस्था छैन औपचारिक रूपमा पार्टी नफुटिकन हामीले यदि तपाईँहरूको भाषामा चल्केर इधर उधर गर्ने कुनै तुक छैन त्यसो भए हामीले एउटा जिम्मेवार पार्टीको हैसियतबाट दलको हैसियतबाट हामी के प्रतीक्षा आउँछ भने यो नेकपाको वैधानिकता भोलि अलग अलग निर्णय भइसकेपछि को परिस्थितिमा कङ्ग्रेसले कसरी अगाडि बढ्नुपर्छ कुनै पनि पार्टीले निश्चित दलीय व्यवस्था हो सकभर इक्वेसन मिल्दासम्म तपाईँले सरकार लिएर अगाडि बढ्ने त्यो भइहाल्छ अब त्यो भएन भने पनि लाइक माइन्डेडसँग मिलेर जान सकिन्छ होइन यी कुराहरू भनेको के भने त्यतिखेरको कुरा हो तर अहिले पनि म के भन्छु भनेदेखि यो बिचमा अविश्वासको विषयमा आयो भनेर मिडियाहरू पनि आयो तर हामीले क्लियर पनि गरिदियौँ के भने हामीले अहिले कुनै औपचारिक निर्णय केही गरेकै छैन र अहिले पनि हाम्रो त्यही हो त्यतापट्टि होइन नेता पोखरेलले प्रतिपक्षीले उठाएको कुरा मुख्यमन्त्री गुरुङले मान्दै आएको भएर पनि कांग्रेसले मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव लाने भन्नेतर्फ जोड नदिएको टिप्पणी गर्नुभयो। कार्यक्रममा नेपाली कांग्रेसका सांसद कुमार खड्काले अविश्वासको प्रस्ताव लैजाने कुराको छलफल संसदको नियमित अधिवेशनमा चलेको भए हुन सक्ने तर आफैले विशेष अधिवेशन बोलाएर अविश्वास प्रस्तावको नाममा आफै अधिवेशनमा अवरोध गर्न नमिल्ने बताउनुभयो। उहाँले नेकपा औपचारिक रूपमा दुई पार्टी नहुने बेलासम्म अविश्वासको प्रस्ताव लैजाने भन्ने विषयमा छलफल नहुने धारणा व्यक्त गर्नुभयो। यहाँ धेरै अमूर्त कुरा छ। कोरोना उपचारका लागि लाग्ने सम्पूर्ण खर्च उसले चाहिँ संवैधानिक कुरा र कानुनी कुरा हेर्ने हो। संवैधानिक र कानुनी कुरो के हो त भन्दाखेरि पृथ्वी सुब्बा गुरुङसँग बहुमत अहिले पनि छ। बहुमतको मुख्यमन्त्रीका विरुद्धमा अविश्वासको प्रस्ताव ल्याउने भनेको राजनीतिक अस्थिरता निम्ति आउने मात्र हो। त्यसमा नेपाली कांग्रेस ध्यान नलागेको। उहाँको पार्टी विभाजन भएर उहाँको पार्टीले हामी दुईटा पार्टी भयौँ भनेर संसदमा जानकारी गरेपछि पृथ्वी सुब्बा गुरुङको सरकार अल्पमतमा जान्छ। यदि अहिले बाहिर हल्ला भएर 13 जना 14 जनाका जुन कुरा आइरहेका छन् त्यो हो भने उहाँ अल्पमतमा जानुहुन्छ। त्यसपछि अविश्वासको प्रस्ताव होइन मुख्यमन्त्रीले आफै विश्वासको प्रस्ताव लिन पर्ने हुन्छ। कांग्रेसले इच्छा नदेखाएपछि प्रधानमन्त्री ओली पक्षका पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री रहेको गण्डकी प्रदेशमा भने तत्काल अविश्वासको प्रस्तावको लागि कसरत नहुने देखिएको छ। अविश्वासको प्रस्ताव लैजानको लागि आवश्यक पर्ने 25% अर्थात् 15 जना सांसद कांग्रेससँग रहे पनि नेकपा प्रचण्ड माधव समूहमा भने सभामुख बाहेक 12 जना सांसद मात्र रहेका छन्। प्रचण्ड माधव समूहले जसपासँग मिलेर अविश्वास प्रस्ताव ल्याउन सक्ने भए पनि आफ्नो पक्षमा 31 सांसद पुर्याउन कांग्रेसको पूर्ण साथको आवश्यक पर्दछ। नेकपा ओली पक्षमा 1 जना स्वतन्त्र सांसद सहित 27 सांसद रहेका छन् भने 3 जना सांसद भएको राष्ट्रिय जनमोर्चाले मुख्यमन्त्री गुरुङलाई समर्थन दिने बताइरहेको छ। 2 सांसद रहेको जनता समाजवादी पार्टीले प्रधानमन्त्रीको कदमलाई असंवैधानिक भन्दै संसद पुनर्स्थापना हुनुपर्ने बताइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 मा प्रतिनिधि सभा विघटन गरेपछि ओली पक्षीय मुख्यमन्त्री रहेका बागमती प्रदेशका मुख्यमन्त्री डोरमरी पौडेल र प्रदेश नम्बर 1 का मुख्यमन्त्री श्रीधन राई विरुद्ध अविश्वास प्रस्ताव नै दर्ता भइसकेको छ। गण्डकी प्रदेशमा भने कोरोना समस्या, बेरोजगारी, विकास निर्माण, बजार भाव नियन्त्रण लगायतका सरकारका काम कारबाहीको विषयमा असहमति जनाउँदै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र अर्का प्रतिपक्षी दल जनता समाजवादी पार्टीले माग गरेको विशेष अधिवेशन 10 वटा बैठक बसेर 13 बुँदे साझा संकल्प प्रस्ताव पारित गर्दै मंगलबार मात्र सकिएको हो। जनता समाजवादी पार्टी नेपालका सांसद हरिशरण आचार्यले अधिवेशनले साझा संकल्प पारित गर्दै प्रदेशमा रहेका महत्वपूर्ण विषयवस्तुमा मिलेर जान सकिन्छ भन्ने कुरा प्रमाणित गरेको बताउनुभयो। साझा संकल्प प्रस्ताव पारित भए पनि प्रस्ताव कार्यान्वयनको विषयमा भने आशंका रहेकोले त्यसमा आफूहरूले जोड दिनुपर्ने उहाँको भनाइ छ। सांसद आचार्यले प्रधानमन्त्री ओलीले महेन्द्रीय शैलीय भन्दा माथि गएर कु गरेको कारण कुनै पनि हालतमा
संसद पुनर्स्थापना हुनुपर्ने बताउनुभयो। आचार्यले प्रधानमन्त्री ओलीले घोषणा गरेको चुनाव कुनै पनि हालतमा हुन नसक्ने र भइहाले पनि चुनावमा भाग लिने पार्टी निकम्मा साबित हुने दावी गर्नुभयो। प्रमा ओलीको कदमलाई सकारात्मक ठान्नको पछि लागेर जसपा सरकारमा नजाने समेत उहाँले स्पष्ट पार्नुभयो। भारत सरकारले नेपाललाई कोरोना विरुद्धको 10 लाख डोज खोप अनुदानमा दिने भएको छ। बुधबार स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठी र नेपालका लागि भारतका राजदूत विनय मोहन कात्राले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा संयुक्त पत्रकार सम्मेलन गरी भारतले नेपाललाई कोरोना विरुद्धको 10 लाख डोज खोप अनुदान सहयोग गर्ने जानकारी दिएको हो। मन्त्री त्रिपाठीले पहिलो चरणमा कोरोना विरुद्धको खोप फ्रन्टलाइनमा खट्ने सरसफाई कर्मी, चिकित्सक, एम्बुलेन्स चालक, सब व्यवस्थापनमा संलग्न व्यक्ति, सुरक्षाकर्मी लगायतलाई दिने बताउनुभयो। खोपका लागि आवश्यक कानूनी, प्रशासनिक, आर्थिक तथा प्राविधिक सबै तयारी पूरा भइसकेको उहाँले जानकारी दिनुभएको छ। एम्बुलेन्सका चालक र सब व्यवस्थापनमा संलग्न व्यक्तित्वहरू, सुरक्षाकर्मी मित्रहरूलाई जो हाम्रा अहिलेसम्म कोभिड विरुद्धको सङ्घर्षका प्रथम योद्धा हुन्, ती योद्धाहरूलाई पहिलो प्राथमिकतामा राखेर हामी खोप अभियान तिनलाई केन्द्रबिन्दु बनाएर हामी सञ्चालन गर्दैछौँ। हाम्रो कानुनी, प्रशासनिक, आर्थिक र प्राविधिक सबै तयारीहरू पुरा भइसकेको म यहाँहरूलाई अवगत गराउन चाहन्छु। भ्याक्सिन ल्याउने क्रममा जति कानुनीहरू मैले अहिले भर्खरै भने कानुनी कुनै पनि जटिलता रहेन। भ्याक्सिन खरिद गर्नको लागि कुनै आर्थिक जटिलता रहेन, प्रशासनिक जटिलता छैन र हामी खोप लगाउनलाई जति तयारी गर्नुपर्ने हो सबै तयारीहरू पुरा गरिसकेको अवस्थामा पुगिसकेका छौँ। आवश्यक खोप बिहिबार अर्थात् आज नै काठमाडौँ आइपुग्ने मन्त्री त्रिपाठीले जानकारी दिनुभयो। यति खोप मात्रै पर्याप्त नभएको भन्दै उहाँले बाँकी खोप नेपाल भित्राउन पनि खरिद प्रक्रिया अगाडि बढाउने उहाँको भनाइ छ। फ्रन्टलाइनमा खट्नेहरूलाई पहिलो चरणमा खोप दिएपछि क्रमशः अन्य जनसङ्ख्यालाई खोप दिने मन्त्री त्रिपाठीले बताउनुभयो। खोपको अभियान सफलतापूर्वक सञ्चालन गर्न मन्त्रालय तयार रहेको र ढिलो नगरिकन अगाडि बढ्ने उहाँको भनाइ छ। नेपालमा बुधबार थप 318 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 5012 जनाको पीसीआर गरिएकोमा 206 जना पुरुष र 112 जना महिला गरी जम्मा 318 जनामा नतिजा पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,58,310 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 383 जना निको भएसँगै निको हुनेको कुल संख्या 2,62,642 पुगेको मन्त्रालयले जानकारी दिएको छ। नेपालमा कोरोनाबाट 6 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 1975 पुगेको छ। मन्त्रालयका अनुसार नेपालमा हाल क्वारेन्टिनमा 172 जना रहेका छन् भने 3693 जना आइसोलेसनमा रहेका छन्। पोखरामा कोरोना संक्रमणका कारण थप 2 महिलाको मृत्यु भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार बुधबार 35 र 70 वर्षीय महिलाको कोरोनाका कारण निधन भएको हो। पोखरा महानगरपालिकाको वडा नम्बर 29 की 35 वर्षीय महिलाको बुधबार बिहान 6 बजे पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा उपचारको क्रममा निधन भएको हो। पुस 29 गते उहाँमा कोरोना संक्रमण पुष्टि भएको थियो। उहाँमा कोभिड, निमोनिया र हेपाटाइटिसको समस्या रहेको गण्डकी प्रदेश स्वास्थ्य निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। त्यसैगरी प्रतिष्ठानमा उपचाररत स्याङ्जा बिरुवा गाउँपालिका 5 की 70 वर्षीय महिलाको बुधबार बिहान 7 बजे निधन भएको निर्देशनालयले जनाएको छ। उहाँमा मंगलबार कोरोना संक्रमण पुष्टि भएको थियो। निर्देशनालयले नवलपुरका एक पुरुषको
को पनि कोरोना संक्रमणका कारण मृत्यु भएको पुष्टि गरेको छ। पुस 26 गते कोरोना संक्रमण पुष्टि भएका गैंडाकोट नगरपालिका वडा नम्बर 13 का 55 वर्षीय पुरुषको भरतपुर अस्पताल चितवनमा मंगलबार साँझ निधन भएको निर्देशनालयले जनाएको छ। यो सँगै बुधबारसम्म प्रदेशमा कोरोना संक्रमणका कारण निधन हुनेको संख्या 202 पुगेको छ। पोखरा न्यूजमा पालो आर्थिक समाचारको। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले देशको आर्थिक क्षेत्रका सूचकहरू सकारात्मक रहेको बताउनु भएको छ। बुधबार कृषि विकास बैंक लिमिटेडको वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै अर्थमन्त्री पौडेलले देशको आर्थिक क्षेत्रको सूचकहरू सकारात्मक रहेको बताउनु भएको हो। कोभिड-19 का कारणले राजस्व परिचालनका केही सन्दर्भमा प्रतिकूलतामा रहे पनि अन्य क्षेत्रमा आर्थिक सूचकहरू सकारात्मक रहेको उहाँको भनाइ छ। उहाँले कोभिड-19 को बावजुद पनि देशको अर्थतन्त्रलाई गतिशील, चलायमान र उत्पादनशील बनाउन प्रयत्न रहेको बताउनुभयो। मन्त्री पौडेलले नेपाल कोभिड विरुद्ध सही नीति, सही योजना र प्रभावकारी कार्यान्वयनका साथ अघि बढेको भन्दै छिटोभन्दा छिटो कोभिड विरुद्धको भ्याक्सिन आयात गरेर आम नागरिकलाई निशुल्क उपलब्ध गराउने जानकारी दिनुभयो। पहिलो फ्रन्टलाइनबाट सुरु गरेर क्रमशः आम नागरिकमा पुर्याउने उहाँको भनाइ छ। गतिशील तुल्याउन समाजलाई फ्रन्टलाइनरहरूबाट सुरु गरेर क्रमशः लक्षित समुदायमा आम नेपालीहरूमा भ्याक्सिनको चाहिँ सेवा सुविधा विस्तार गर्न हामी समर्थ हुनेछौँ भन्ने पनि म यस अवसरमा मन्त्री पौडेलले मध्यावधि निर्वाचन गर्ने कुरा संविधानले प्रबन्ध गरेको व्यवस्था भएको भन्दै उहाँले संविधानको कार्यान्वयनले मुलुकलाई गतिशील ढंगले अघि बढाउन मद्दत गर्ने बताउनुभयो। मुलुकलाई संविधानले परिलक्षित गरेको दिशामा लैजानको निम्ति निर्वाचनको अपरिहार्यता रहेको पनि उहाँको भनाइ छ। यो निर्वाचनले स्थायित्वलाई भङ्ग गर्छ भन्ने टाइपका कतिपय टिप्पणीहरू हामी सुन्ने गर्छौँ। निर्वाचन र मध्यावधि निर्वाचन स्वयं संविधानमा प्रबद्ध गरिएको व्यवस्था हो। संविधानको कार्यान्वयनले मुलुकलाई अस्थिरतातर्फ होइन, संविधानको बल प्रभावकारी प्रयोगले। कार्यक्रममा बोल्दै नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपाल सरकारले डिजिटल फ्रेमवर्क लागू गरेको र वित्तीय क्षेत्रलाई यसले विशेष रूपले समेट्ने भएकोले बढीभन्दा बढी विद्युतीय कारोबार होस् भन्ने हिसाबले राष्ट्र बैंक अघि बढेको बताउनुभयो। यसबाट सुशासन कायम हुने अपेक्षा गरिएको उहाँको भनाइ छ। कृषिमा आधुनिकीकरण गर्ने र धेरै सम्भावना रहेको मुलुकमा भएकाले कृषि विकास बैंकले अन्य क्षेत्रमा भन्दा विशेष गरी कृषि क्षेत्रमै लगानी गर्नुपर्ने उहाँले बताउनुभयो। लगानीका अवसर छन् हैन, हाम्रा बजारहरू हेर्यौं भने कृषि बजार हेर्यौं भने एकदम पुरातन किसिमका छन्। तिनलाई आधुनिक बजार बनाउनमा पनि ठूलो लगानी, ठूलो सापटीको व्यवस्था गर्दा जान सक्ने स्पेसहरू हामी पाउँछौँ। कृषि विकास बैंक लिमिटेडका अध्यक्ष लक्ष्मी प्रसन्न निरौलाले बैंकले आगामी दिनमा उच्च मूल्य प्राप्त हुने फलफूलमा कर्जा विस्तार गर्ने बताउनु भएको छ। त्यसैगरी गाई भैँसी फार्ममा पनि लगानी विस्तार गर्ने योजना रहेको उहाँको भनाइ छ। बैंकले उत्पादन र उत्पादकत्व बढाउनतर्फ काम गर्नुपर्ने उहाँले बताउनुभयो। टिभी जस्ता फलफूलमा कर्जा विस्तार गर्ने नीति बनाइसकेको छ। यस सम्बन्धी हामीले अनुसन्धान गर्ने र यस सम्बन्धी प्रोडक्ट पेपरहरू पनि हामीले तयार गरिसकेको अवस्था छ। त्यसैगरी कृषि विकास बैंक लिमिटेडले बुधबार 54औं वार्षिक उत्सव मनाएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति जो बाइडेनले व्हाइट हाउसमा आफ्नो कार्यकाल सुरु गर्नुहुँदै बहिर्गमित राष्ट्रपति डोनाल्ड ट्रम्पले ल्याउनुभएका धेरै नीतिहरू उल्ट्याउन कार्यकारी आदेश जारी गर्नु भएको छ। शपथ लिए लगतै हामीले सामना गरिरहेको संकटसँग जुझ्ने क्रममा खेर फाल्ने समय छैन भन्दै व्हाइट हाउस
प्रवेश गर्नुभएका राष्ट्रपति बाइडेनले कोरोना भाइरस महामारीको संकट सम्बोधनमा संघीय कारबाही तीव्र पार्न आदेशहरू जारी गर्नु भएको हो। यसैगरी पूर्ववर्ती ट्रम्प प्रशासनले ल्याएको जलवायु परिवर्तन, आप्रवासन तथा जातीय सम्बन्धको नीति उल्ट्याउने गरी उहाँले आदेश जारी गर्नु भएको छ। कार्यकारी आदेशसँगै जारी वक्तव्यमा राष्ट्रपति बाइडेनले ट्रम्प प्रशासनले पुर्याएको क्षति उल्ट्याउन मात्र नभई देशलाई अघि बढाउने छन् भनी उल्लेख गरिएको छ, जसमा विश्व स्वास्थ्य संगठन WHO को बाट फिर्ता हुने निर्णय रद्द गर्दै भाइरस विज्ञ डाक्टर एन्थोनी फाउचीलाई यसै साता हुने WHO को अन्तर्क्रिया कार्यकारी समितिको बैठकमा भाग लिन पठाउने, कोभिडको राष्ट्रिय सम्बोधन गर्ने कार्य केन्द्रीकृत गर्दै सुरक्षा सामग्री, खोप तथा परीक्षण सामग्रीको वितरणमा समन्वय बढाउने, सबै संघीय परिसरमा मास्क तथा दूरीको नियम पालना गर्ने, आगामी 100 दिनसम्म मास्क लगाइरहन आग्रह गरिनेछ। वातावरण सम्बन्धी आदेशमा सन् 2015 मा हस्ताक्षर गरिएका पेरिस जलवायु सम्झौतामा अमेरिका फेरि संलग्न हुने, विवादास्पद किस्टोन एक्सल पाइपलाइन निर्माण रद्द गर्ने भनिएको छ। आप्रवासनका सम्बन्धमा लिएका 2 प्रमुख निर्णयमा ट्रम्पले लागू गरेको तथाकथित मुस्लिम प्रतिबन्ध फुकुवा, मेक्सिकोसँगको सिमानामा पर्खाल निर्माण कार्य बन्द रहेका छन्। पोखरा न्युजमा पालो खेल समाचारको। विभागीय टोलीद्वय त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबले राजधानीमा जारी प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा बुधबार जित निकालेका छन्। प्रधानमन्त्री कप पुरुष क्रिकेट प्रतियोगितामा आज एपीएफ क्लब र गण्डकी प्रदेश तथा लुम्बिनी प्रदेश र नेपाल पुलिस क्लब खेल्दैछन्। खेल बिहान 9 बजे हुनेछ। लुम्बिनी र नेपाल पुलिस क्लबको खेल कीर्तिपुर मैदानमा हुनेछ भने दुवै टोली आज दोस्रो जितको खोजीमा हुनेछन्। अहिलेसम्म 1 खेल खेलेको लुम्बिनीले पहिलो खेलमा जित दर्ता गरेको छ भने 2 खेल खेलेको पुलिस क्लबले 1 मा जित र 1 मा हार बेहोरेको छ। यस्तै मुलपानी क्रिकेट मैदानमा एपीएफ क्लब र गण्डकी प्रदेश खेल्नेछन्। एपीएफ क्लबले पहिलो जित निकालेको छ भने गण्डकीले 3 खेल खेलेकोमा 2 मा हार र 1 मा जित निकालेको छ। बुधबारबाट राजधानीमा सुरु भएको राष्ट्रिय महिला फुटबल लिगमा विभागीय टोलीद्वय त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब नै गोल रहित बराबरी खेलेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको उद्घाटन खेलमा दुवै टोलीले गोल गर्ने राम्रा अवसरहरू पाए पनि सदुपयोग गर्न चुकेका हुन्। कोरोना महामारीपछि सुचारू भएको प्रतियोगितामा राष्ट्रिय टोलीका खेलाडी रेखा पौडेल, पुजार राणा पुलिसबाट प्रतिनिधित्व गरे पनि आर्मी विरुद्ध जित निकाल्न सकेनन्। यस्तै पुलिसबाट नै गोलकिपर सपना राईले पनि पुलिस क्लबको प्रतिनिधित्व गरेकी छिन्। उनले अन्डर 19 महिला फुटबलमा राष्ट्रिय टोलीको प्रतिनिधित्व गरेकी थिइन्। विराटनगर महानगरपालिका, चन्द्रपुर नगरपालिका रौतहट, वालिङ नगरपालिका स्याङ्जा, चौदण्डगढी नगरपालिका उदयपुर, नेपाल एपीएफ क्लब, त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबको सहभागिता रहेको प्रतियोगिता डबल राउन्ड रोबिनको आधारमा सञ्चालन हुँदैछ। प्रतियोगिताको उद्घाटन र फाइनल खेल त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुनेछ भने बाँकी खेल सातोपाटो स्थित एन्फा कम्प्लेक्समा हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। प्रतियोगितामा पहिलो हुने टोलीले 15 लाख रुपैयाँ, दोस्रो हुनेले 8 लाख र तेस्रो हुने टोलीले 5 लाख पुरस्कार पाउनेछन्। यस्तै उत्कृष्ट स्ट्राइकर, मिडफिल्ड, डिफेन्स, गोलकिपर र प्रशिक्षकलाई 50,000 रुपैयाँ प्रदान गरिनेछ। त्यस्तै बेस्ट प्लेयर अफ द लिगले स्कुटर प्राप्त गर्नेछन्। अघिल्लो वर्ष चैत्र 3 गतेबाट सुरु हुने भनिएको प्रतियोगिता कोभिड महामारीका कारण रोकिएको थियो। प्रतियोगितामा बिहिबार पहिलो खेल एन्फा कम्प्लेक्समा एपीएफ र चन्द्रपुर नगरपालिका रौतहट तथा दिनको दोस्रो खेल विराटनगर महानगरपालिका र वालिङ नगरपालिका स्याङ्जा बीच प्रतिस्पर्धा हुनेछ। पोखरा न्युजमा पालो मौसम समाचारको। हाल प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा आंशिकदेखि सामान्य बदली रहेको छ भने साथै तराईका अधिकांश स्थानहरूमा हुस्सो कुहिरो
लागिएको अवस्था रहेको मौसम तथा पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै दिउँसो प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ। राति प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा आंशिक बदली रही देशको बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहने महाशाखाले उल्लेख गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। समाचारका अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। तोकिएको मितिमा निर्वाचन हुन गाह्रो रहेको पूर्व प्रमुख निर्वाचन आयुक्त पोखरेलको दाबी। समयमै निर्वाचन हुनका लागि चमत्कार नै हुनुपर्ने भनाइ। नेकपाले देशमा शासन गर्ने वैधानिकता गुमाएको कांग्रेस नेता गगन थापाको भनाई। जनतालाई धोका दिएर पनि राजनीतिक निष्ठाको आधारमा क्षमा याचना नमागेको प्रति आपत्ति। देशभर पछिल्लो 24 घण्टामा 318 जनामा कोरोना संक्रमण पुष्टि। थप 6 जनाको मृत्यु। 383 जना संक्रमण मुक्त। देशको आर्थिक क्षेत्रका सूचकहरू सकारात्मक रहेको अर्थमन्त्री पौडेलको दाबी। कोभिड-19 को बावजुद पनि देशको अर्थतन्त्रलाई गतिशील, चलायमान र उत्पादनशील बनाउन प्रयत्न रहेको भनाइ। र जारी प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा विभागीय टोली द्वय आर्मी र पुलिसको जित। आज एपीएफ क्लब र गण्डकी प्रदेश तथा लुम्बिनी प्रदेश र नेपाल पुलिस क्लब खेल्दै। हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।